नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै करोडौँ रूपियाँ ठगी गरेको आरोपमा तत्कालीन गृहमन्त्री तथा नेकपा एमालेका नेता रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परेका छन् राईलाई जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले मङ्गलबार ललितपुरको ठेचो स्थित उनको घरबाट गर पक्राउ गरेको हो राई विरुद्ध वारेन्ट जारी भएपछि प्रहरी खोजीमा जुटेको थियो अन्तत उनी मङ्गलबार बिहान पक्राउ परे प्रहरी टोली पक्राउ गर्न राईको घर पुग्दा राई, राई भने सहज रूपमा प्रस्तुत भए तपाईँहरू आउनुहुन्छ भन्ने मलाई थाहा थियो भन्दै राई सहजै प्रहरीको गाडी परिसर टेको पुगेका थिए प्रहरीले अहिले उनलाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाएको छ आफू विरुद्ध वारेन्ट जारी भएको जानकारी पाएपछि केही दिनदेखि निदाउन नसकेको राईले प्रहरी समक्ष बताएका छन् राई पक्राउ पर्नुभन्दा पहिला प्रहरीले उनी विरुद्ध प्रमाण जुटाएको थियो तिनै प्रमाणका आधारमा पक्राउ पक्राउपूर्जी जारी भएपछि उनलाई नियन्त्रणमा लिएको परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपेक्षक दानबहादुर कार्कीले बताए नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी भएको बेला राई तत्कालीन गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार थिए उनै राईले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै पैसाको डिल गर्ने गरेको पाइएको प्रहरी स्रोतले जनाएको छ यो प्रकरणमा राईदेखि अन्य नेता तथा गृह मन्त्रालयको तहका कर्मचारीको संलग्नता रहेको पीडितहरूले बताएका थिए हाल पक्राउ परेका राई स्वयंले नै कतिपयलाई भेटेर आफूले सहयोग गर्ने बताएको भन्दै पीडितहरूले बयान दिएको तथा राईलाई रकम दिएको समेत बताएका थिए राईले यो काम मन्त्री स्तरबाटै हुने र माथि समेत मिलाउनु पर्ने भन्दै मोटो रकम असुलेको आरोप लागेको छ इन्द्रजित राईसँगै उनका छोरा निरज राई विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको प्रहरी स्रोतले जनाएको छ पीडितहरूले अमेरिका जाने भन्दै निरजको खातामा तथा भेटेर नगतै कम बुझा बता